त्यो ठाउँमा गाडी लड्ने बेलामा राति 12 बजे बत्ती हिँड्छ, राति 12 बजे झल्ल बत्ती हिँडेपछि भोलि केही घटना हुन्छ, यस्तो त्यो छ जान्छ अनि त्यहाँबाट फर्केर आउँछ, फेरि ठाडो झर्छ र दिउँसो 12 बजे पनि त्यस्तो बत्ती बल्छ। अब यो लास्ट घटना भएको पनि हामीले त्यो अघिल्लो दिन बत्ती देखाएर 12 बजे मिटिङ बसेर हामी झर्दाखेरि त्यही 12 बजे थियो, आज बत्ती बल्यो त यस्तो गाडी आउँदाखेरि त्यो लुक छ होइन त सानो लुक छ, पोथामा यस्तो लुक छ, गाडी गइसकेको पछि अनि फेरि निस्किन्छ अनि बत्ती पनि ठुलो हुन्छ होइन, पोथामा लुक छ अनि फेरि गाडी गइसकेपछि ठुलो बत्ती ठुलो हुँदै जान्छ अनि मान्छे हिँडेर जस्तो यताउति गरे जस्तो देखाउँछ। अलि मधुरो हुन्छ नि चम्किँदै जान्छ अनि फेरि निप्दा पनि झ्याप्प जाँदैन कि मधुरो हुँदै हुँदैन झ्याप्प जान्छ। पहिले ऊ यहाँ तल कोसीमा पनि देखेको थियो क्या, कुहर पोसाल थियो तल कोसीकै छेउमा पनि देख्थ्यो क्या, त्यो तल त्यो हिउँदको बेला थियो अनि हामी सबैजनाले हेरौँ त ऊ आज ऊ तलै झऱ्यो भन्यो क्या हामीले। दर्शक प्रेम नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ इन्साइडर मिडिया। देखिएको यो दृश्य सिन्धुली जिल्लाको रिट्ठेभिर भन्ने ठाउँमा पर्छ। दिनमा 100 गाडीहरू यो बाटो ओहोर दोहोर गर्ने गर्दछन्। भित्तैभरि टाँगिएका ऐनाहरू देख्दा अचम्म लाग्छ। यो ठाउँको बारेमा सुन्दा कति मानिसहरूको डरले मुटु नै काँप्ने गर्दछ। यो ठाउँ एकदमै डरलाग्दो पनि रहेछ। रिट्ठेभिर र भित्तामा टाँगिएका ऐनाहरू भित्र डरलाग्दो र अचम्मका धेरै रहस्यहरू लुकेको। देवीको शिरबाट गाडीहरू कुदाउँदा 100 बलि भयो यसै भन्छन् गाउँलेहरू। यही सिसै सिसाहरूको बिचमा सेती देवीको मूर्ति पनि देखिन्छ। ठिक यही मूर्तिको पारिपट्टि माझी बस्ती रहेको छ। के रहेछ त रहस्य? हामीहरू माझी बस्तीतर्फ लाग्यौँ। बर्सातको समय भएको हुँदा सबै माझीहरू रोपाइँको लागि खेतमै भेटिए। रहस्यहरूले भरिएको यो ठाउँ यसरी खुलाउँछन् माझी बस्तीका मानिसहरू, सुन्दा पनि अचम्म र डरलाग्ने वास्तविकता। मेरो शिरमा बाटो गयो, मलाई व्यवस्था गरेन देवीले, मेरो पनि व्यवस्था हुनुपर्ने, मलाई व्यवस्था नगरेर सिस्टरले फोटो खिचे नि त, खिच्दाखेरि अब आज बत्ती बोल्यो भोलि के हुन्छ भन्दाखेरि ठ्याक्कै 10 बजे गाडी गयो नि त भोलिपल्ट। चालकहरूले चाहिँ भन्छन् कि त्यहाँ आइसकेपछि अलि आँखाहरू पनि तिरिमिरी हुन्छ र मान्छेहरूलाई पनि निन्द्रा लागेको जस्तो हुन्छ अरे कि, तर त्यसको त्यो होइन, राति 12 बजे राति त्यो हिँड्छ एकदम झलल जुन कस्तो झक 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 परेर हिँड्छ त्यहाँ सुन्ने उसमा हुन्छ त। अनि हामी गाडी अब अथवा बाइकहरू आउँदाखेरि बाटो छेक्छ, त्यो जस्तै अब भर्खरको कन्या केटी साइड चोलोहरू लगाएको होइन निस्केर चाहिँ। हजुरको नाम के पर्यो दिदी? मेरो नाम रुकुमाजी। त्यो रिट्ठी भिरको बारेमा हामीले धेरै कुराहरू सुन्यौँ, त्यही बारेमा अलिकति जान्न मन लागेको। अब सेती देवी भन्ने कुरा अब हाम्रो त यहाँ पहिल्यैदेखिको परम्परादेखिकै मानेर आएको देवी हो होइन, हाम्रो पारी छ देवी, हामी वारी बसेर हामी अब मेला बेलामा हामी यता वारीबाट हामी पूजा दिन्छौँ। पहिला अब अहिले त यो देवी त तलकै छ थान चाहिँ होइन, अनि अहिले चाहिँ रोड माथिबाट रोड गएको हुनाले अब मेरो शिरमा रोड बस्यो भन्ने कुरा अब देवीको भनाइ त्यो भएको छ। पहिला फर्स्टचोटि घटना भएको बेलामा त्यो मैलाको आङमा उत्या पारिपट्टि नै गाडी लडेको कारण त अब मेरो शिरमा बाटो गयो, मलाई व्यवस्था गरेन देवीले, मेरो पनि व्यवस्था हुनुपर्ने, मलाई व्यवस्था नगरेर यस्तो भयो भन्ने कुरा देवीको मनमा परेको हुनाले त्यो ठाउँमा गाडी लड्ने बेलामा राति 12 बजे बत्ती हिँड्छ, राति 12 बजे झल्ल बत्ती हिँडेपछि भोलि केही घटना हुन्छ भन्ने कुरा हामीले सोच गऱ्यो भने त्यो भोलिपल्ट घटना भएकै हुन्छ। त्यहाँनिर बत्ती बलेर चाहिँ राति 12 बजे हिँडेकै हुन्छ, बत्ती बलेर हिँड्छ, झल्ल बत्ती बलेर हिँड्छ, यस्तो त्यो छ जान्छ अनि त्यहाँबाट फर्केर आउँछ, फेरि ठाडो झर्छ अनि अब आज बत्ती बलेर चाहिँ अब के हुन्छ भन्ने हामीले सोच्यो भने भोलिपल्ट घटना हुन्छ।
हामीले देखेको छ बत्ती र दिउँसो 12 बजे पनि भयो त्यो त बत्ती बल्छ टक्क बत्ती बल्छ ढुङ्गा त्यो ऐनाहरू सिसाहरू टल्क्यो होला भनेर हामीले फोटो पनि खिच्दाखेरि त्यो होइन यस्तै माटो आउँछ फोटो खिच्दाखेरि चाहिँ त्यो फोटोमा माटै आउँछ त्यो आउँदैन बत्ती अब लाइट दिएको हुन्छ नि झल्ल दिँदाखेरि अब हामीले अब फोटो खिच्यो फोटो खिच्दाखेरि ढुङ्गासुङ्गा ऐनाहरू भयो त्यो सिसा देखाउँछ नि देखाउँदैन सिसा टल्क्यो हो कि भने तपाईँहरूले फोटो खिच्दाखेरि पनि त्यो देखाउँदैन माटो यस्तै माटोसम्म आउँछ राति दिउँसो त्यो हुन्छ हुन्छ अब हामीले दिउँसोमा हामी फोटो खिच्छौँ राति त अब हामी यता फोटो खिचेर हामीलाई सम्भव हुँदैन बत्ती बलेर हिँड्छ होइन दिउँसो चाहिँ अब देखेको बेलामा दिउँसो 12 बजे बत्ती बल्छ पछिल्लो समय कहिले देख्नु भएको थियो तपाईँहरूले अब यो त अब अस्ति यो लास्ट घटना भएको पनि हामीले त्यो अघिल्लो दिन बत्ती देखायौँ अब आज बत्ती बल्या छ कहाँ के हुन्छ है भन्दाखेरि भोलिपल्ट यहाँनिर अस्ति गाडी पनि घटना भयो होइन यही हालसालकै कुरा भनौँ न गाडी त्यो गाडी लड्नुभन्दा अगाडि तपाईँहरूले देख्नु भएको थियो त्यहाँ बत्ती पहिलो दिन देखाएको थियौँ दिउँसो 12 बजे देखायो अनि भोलिपल्ट घटना भयो तपाईँको आफ्नै आँखाले देख्नु देखायो हामीले फोटो खिच्ने ट्राई पनि गर्नु गरायो बाटो छेक्छ भन्ने बाटो चाहिँ अब हामीले पनि अब बाटो छेक्छ भन्ने कुरा चाहिँ अब त्यहाँनिर आउँदाखेरि एकदम गाडी पनि एकदम कता जाउँ पाछ अरे अब हामी पनि गाडी चढेर ड्राइभरले चाहिँ त्यो थाहा हुँदो रहेछ हामी गाडी चढ्नु थाहा हुँदैन होइन अब त्यो भाइहरू हाम्रो पनि भाइहरू त्यही बाटो गाडी कुदाउँदाखेरि त्यहाँ आइसकेपछि एकदम गाह्रो दिन्छ भन्ने कुरा भाइहरूले गरे हुनाले सुने अचम्म लाग्यो मलाई अघिल्लो दिन बत्ती बले जस्तो हुन्छ भोलिपल्ट अघिल्लो दिन बत्ती बल्यो भने भोलि त्यहाँ के घटना हुन्छ भनेर हामीले जानकारी चाहिँ गर्नुपर्छ पक्कै हो मान्छेहरूले विश्वास गर्नु त गाह्रो पर्छ त अचलको दुनियाँमा पनि यस्तो हुन्छ भन्ने कुरा बत्ती बल्छ के हुन्छ भन्ने कुरा त मान्छेले विश्वास गर्नु त गाह्रो हुन्छ नि होइन गाह्रो हुन्छ अनि अब मान्छेले हामीले अब यस्तो कुरा गरेर अब यो हुन्छ यो हुन्छ भन्दाखेरि मान्छेले पत्याउँदैन नि त सेम ल्याएर अब त्यो अब हामीले देखेको बेलामा आउनु हेरौँ भन् मान्छेले सामान ल्याएर देखाउन सकिँदैन होइन बेला बेलामा निस्किन्छ त्यसले कुन टाइममा हुन्छ त्यो टाइममा निस्किन्छ सधैँ निस्केर त बस्दैन नि त बत्ती भयो निस्किएको अब निस्केको देवी नै त होला नि त सेती देवी फेरि गाडी गइसकेपछि फेरि निस्किन्छ बत्ती निस्किन्छ ठ्याक्कै 12 बजी ठ्याक्कै निस्किन्छ याद गर्नुपर्छ हामीले 12 साँच्चै नै हो यो वास्तवमै जस्तो नदेख्ने मान्छेलाई त हो होइन भन्ने विश्वास गर्ने गाह्रो पर्छ भनेको दिउँसैमा निस्किन्छ राति देख्नु राति त याद गर्दैन डर लाग्दैन त्यस्तो अवस्थामा यस्तो ढुङ्गा जस्तो आउँछ एउटा होइन अनि यस्तो माटोहरू मात्रै के हो भन्ने चाहिँ हामीले सोच्नै त्यो भएको छ त्यो अघिल्लो दिन हामी मिटिङ बसेर 12 बजी झरेको थियौँ नि लाइनमा थियो कि थिएन अनि त्यही के त सिस्टरले फोटो खिच्यो नि त खिच्दाखेरि अब आज बत्ती बोल्यो भोलि के हुन्छ भन्दाखेरि ठ्याक्कै 10 बजे गाडी गयो नि त भोलिपल्ट हो अनि त्यहाँदेखि मैले पनि अचल गरेँ त्यहाँबाट हो कि मिटिङ बसेर झर्दाखेरि 12 बजे मिटिङ बसेर हामी झर्दाखेरि 12 बजे थियो आज बत्ती बोल्यो त यस्तो गाडी आउँदाखेरि त्यो लुक छ होइन त सानो गाडी गइसकेको पछि अनि फेरि निस्किन्छ अनि बत्ती पनि ठुलो हुन्छ होइन लुक छ पोथामा लुक छ अनि फेरि गाडी गइसकेपछि ठुलो बत्ती ठुलो हुँदै जान्छ अनि मान्छे हिँडेर जस्तो यताउति गरे जस्तो देखाउँछ पल्लोपट्टि पल्लो डाँडा निस्किन्छ
तिन ठाउँमा बल्छ, एक ठाउँ मात्रै बल्दैन थियो, पहिला सुरुमा त्यो पल्लोपट्टि निस्किन्छ होइन, अनि ऊ त्यो बिचको छ नि त्यहाँनिर आउँछ, अनि ऊ यहाँनिर आइपछि हराउँछ, बाटोसम्म पुग्छ, बाटो मुनि तर उयो सालको सल्लाह यो सालको बोट छ नि त सर, यो झ्याममा परेको खान त त्यही हो, पहिला हाम्रो खान बनाएको छ भनेको माथि गाडी आउँदाखेरि चाहिँ त्यो बुटो मुनि लुक्ने बुटोमुनि लुक्छ पहिला सुरुमा बलेकै ठाउँमा हुँदैन अर्को ठाउँ सरिसक्यो हरन बेला सेतो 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 हुँदै जान्छ होइन, अनि फेरि एकछिनपछि अर्को ठाउँमा फेरि रातै बल्छ हरियो पनि हुन्छ फेरि हो। नमस्कार। नमस्ते। हजुरको नाम चाहिँ के पर्दै? मेरो रामबहादुर माझी। हजुर, रोपाइँ गर्दै हुनुहुन्छ रहेछ, एकछिन डिस्टर्ब गरिहाल्यो, खास गरेर त्यो त्यो रिट्ठी भिरको बारेमा जान्न मन लाग्यो, त्यहाँनिर धेरै सिसाहरू होइन लगाउँदै मान्छेहरूले गाडीमा चढ्ने मान्छे, गाडी चलाउने मान्छे को भन्ने हामीले सुनेका छौँ, तर यसो हेर्दाखेरि टन्नै सिसाहरू लगाएको छ, के हो त यसको खास रहस्य भन्ने कुरा हामीलाई बडो जान्न मन लाग्यो। तपाईँहरू यता माझी बस्तीको मान्छेहरू हुनुहुन्छ रहेछ, उहाँहरू तपाईँहरूलाई थाहा रहेछ विशेष गरेर, के हो खास चाहिँ यो पहिला बाटो खन्नुभन्दा अगाडिदेखिको कुराहरू के कस्तो थियो तपाईँले बताइदिनुहोस्। यो चाहिँ अब हामीले देखेको चाहिँ पहिलादेखिको होइन, यो परम्परागतदेखि चाहिँ हाम्रो बाबुबाजेदेखि चाहिँ अब यो यहाँ चाहिँ देवी रहेछ, अनि त्यो देवी चाहिँ अब त्यो त हामीलाई के थाहा होइन कस्तो के थियो भनेर, अनि यहाँ अब पहिला बाटो त थिएन, पछि अब मान्दै जाँदा यताउति गर्दै जाँदा चाहिँ पूजा आजा गर्नु गरिरहेको रहेछन्, अनि त्यहाँ चाहिँ अब त्यो रुखहरू थिए त्यहाँ काट्यो, त्यहाँ पहिरो पनि गयो, पहिरो गइसकेपछि फेरि त्यस पछाडिको कुरो फेरि बाटो खन्दै गए, त्यो अहिले यो ट्र्याक रोड खोलिसकेपछि त्यहाँ फेरि दुर्घटना पनि भयो दुई तिनवटा गाडी त्यहाँ, अनि पछि त्यहाँबाट उहाँ अब पुजारीजी हाम्रो यहीँ हुनुहुन्छ होइन सुषेमाजी, उहाँले चाहिँ अब त्यही देउता यही देवी चढ्दाखेरि चाहिँ उहाँले भन्नुभयो यहाँलाई चाहिँ अब त्यही देवीको कारणले गर्दा नै त्यो दुर्घटना भएको हुनसक्छ भन्ने कुरो उहाँले गर्नुभयो, अनि हामीले चाहिँ अब त्यति थाहा थिएन हामीलाई त अब यहाँको मान्छेले के थाहा होइन, उहाँले चाहिँ अब पहिलाको सत्य तथ्यमा चाहिँ हामीले विश्वास गर्नु पऱ्यो उहाँले गर्दाखेरि, अनि हामीले पहिला पनि मानेकै हो फेरि पनि मान्नुपर्ने अवस्था आएर उहाँ पारिका त्यो गाडी चालकहरू ड्राइभरहरू अब हरेक मान्छेहरूलाई चाहिँ यहाँकै यस्तो कारण रहेछ भनेर अब धेरै कुरो पनि भयो, र उहाँहरूले अब एकजना त्यहाँ गाडी पल्टिन र पछि पनि दुर्घटना भइसकेपछि पनि अब उहाँ गोलटारको एकजना महिला मान्छेलाई चाहिँ त्यहाँको देवी चढ्यो, देवी चढ्दाखेरि त्यो उहाँ जसले यहाँको हाम्रो उहाँ धामीले भनेकै सेम सेम जस्तै मिल्यो कि उहाँले भन्नुभएको कारण चाहिँ धामीलाई चढ्यो तपाईँहरूको यहाँको पूजा त जति पनि जहिले पनि चल्छ हाम्रो त्यसको मेला मेलामा चढिरहन्छ त्यो त्यहाँको देवी, र पछि चाहिँ उहाँलाई चढ्यो कि त्यहाँको महिलालाई चाहिँ चढ्यो, चढेपछि उहाँले पनि त्यहाँको म यस्तो ठाउँमा थिएँ र म यो ठाउँमा हुन्छु तर त्यहाँ मलाई यस्तो कारणले म चाहिँ यस्तो तरिकाले गएँ, मेरो अब म यहाँ तल हुँदाहुँदै माथि मेरो बाटो खन्दे मेरो टाउको माथि भयो बाटो र म यस्तो कारणले भनेर उहाँले चाहिँ भन्नुभयो, कारण चाहिँ यो बाटोकै कारण भयो, म भन् मुनि थिएँ त भने बाटो मेरो माथि शिरमाथि गयो त्यो चाहिँ किन होला यसरी मभन्दा मुनि नै हुनुपर्ने बाटो भनेर उहाँले भन्नुभयो, अनिखेरमा त्यहाँको स्थानीय मान्छेले चाहिँ भने अब हामीलाई त थाहा भएन देवीले हजुर देवीले, अनि हामीलाई चाहिँ थाहा भएन अब हामीले अब बाटो जताजता छ सजिलो छ होइन यो अब त्यत्रो पहर आइरहेको छ अनि त्यहाँबाट ल्याउने कुरो पनि भएन, अनि त्यहाँबाट माथि माथि ट्र्याक रोड खोले, ट्र्याक रोड खोल्दा पनि पछि धेरै बाटोहरू दुर्घटना भयो, गाडीहरू दुर्घटना हुँदा पनि मान्छेहरू पनि धेरै मरे, अहिले पनि अब यहीँ रिठेको मान्छेले पनि पूजा गर्दैछौँ, हामीले चाहिँ मेला मेलामा दिने गरेको छ र परम्परागतदेखिको चलेकै होइन अब मानिरहेको देवीलाई हामी छोडेको चाहिँ छैन, तर अहिलेसम्म चाहिँ उहाँ त्यो जति पनि त्यहाँ ऐनाहरू छ उहाँहरूले चाहिँ आउँछन् गाडीहरू रोक्छन् होइन पूजा गर्छन्, उहाँले अब त्यहाँ आइसकेपछि चाहिँ के हुन्छ अरे फेरि भने उहाँहरूले चाहिँ चालकहरूले चाहिँ भन्छन् कि त्यहाँ आइसकेपछि अलि आँखाहरू पनि तिरिमिरी हुन्छ र मान्छेहरूलाई पनि निन्द्रा लागेको जस्तो हुन्छ अरे कि त्यहाँ आइसकेपछि, अनि त्यहाँ हामीलाई पनि एकदम गाह्रो पर्छ भनेर उहाँहरूले चाहिँ पोतेहरू अब त्यो ऐनाहरू चढाउने गर्छन्, ऐना चाहिँ खास किन त्यो ऐना पोते चढाउनु अब त्यो देवी हुनाले होइन कन्या केटी भयो जस्तै
कन्या जस्तै गरेर चाहिँ उहाँ चाहिँ त्यस्तो तरिकाले त्यो चाहिँ लाउँछ भनेर उहाँको भावना चाहिँ त्यस्तो रहेछ कि हामी अब आधा राततिर आउँदाखेरि होइन मध्यराततिर आउँदाखेरि शून्य उसमा हुन्छ त अनि हामी गाडी अब अथवा बाइकहरू आउँदाखेरि बाटो छेक्छ त्यो जस्तै अब भर्खरको कन्या केटी साइड चोलोहरू लगाएको होइन निस्केर चाहिँ मलाई पनि त्यहाँसम्म पुऱ्याइदिनु न भन्ने कुरा गरेर अब भनेपछि अब गाडी रोक्नु पऱ्यो गाडी रोकिसकेपछि मान्छे रहेछ यहाँ केलो बसेको भन्ने हुन्छ अनि उहाँहरूले रोकेर त्यहाँसम्म जाँदाखेरि फेरि मान्छे नै छैन भन्ने कुरो पनि हामीले जानकारी पाएको थियो कि कुनै कुनै मान्छे हजुर अँ ए आफ्से आफ्स पछाडि त्यो बाइकमा मान्छे नै छैन उहाँहरूले अब झारिदिनु पऱ्यो यो ठाउँमा भन्ने हुन्छ तर त्यहाँ मान्छे छैन पछाडि हेर्दा फेरि अनि त्यो फेरि मान्छे कहाँ गएछ भनेर फेरि फर्केर लिन आउँदा फेरि त्यहीँ अनि फेरि दुईचोटिसम्म त्यस्तो गरेर गरिसकेपछि अनि ल यो चाहिँ होइन रहेछ भनेर अनि ती मान्छेहरू डरायो हामी डरायौँ त्यस्तो भयो भन्ने कुरो पनि गर्थे मान्छेहरूले त्यो भोग्नु भयो हजुर अँ हजुर अँ त्यस्तो वास्तविकतै घटनाहरू घटेको होइन त्यो अब सुन्नेले हुन त हामीलाई त थाहा छैन होइन हामीले त्यो सुनेको उसले मात्रै होइन हामीले परम्परागतदेखि चाहिँ बाबुबाजेले पनि त्यस्तो हुन्छ अरे त्यो पहिलाका त्यस्तो थियो अरे सत्य तथ्य भनेर भन्नु पनि भएको थियो तर हामीले चाहिँ पत्याएको पनि थिएन उहाँहरूले भनेको तर उहाँहरूले रियल घटना चाहिँ घटेको उनीहरूले स्वयं उसले परेको हुनाले उहाँहरूले भन्नुभएको छ अनि हामीले पत्याएको त्यसरी